इच्छा अर्थ। इच्छा अर्थको परिभाषा यसरी दिएको पाइन्छ, वक्ताले इच्छा गरेको मनसाय प्रकट गर्न प्रयोग गरिने क्रियालाई इच्छा अर्थ भनिन्छ। वाक्यमा प्रयोग भएको कर्ताको आधारमा प्रयोग हुने भएकोले इच्छार्थक क्रिया कर्ता केन्द्रीय हुन्छ। इच्छार्थका उदाहरण वाक्यहरू जस्तै, त सधैँ कक्षामा अनुशासित भएर पढेस, यो इच्छार्थमा लेखिएको वाक्य हो। यसै गरी, तिमीहरू अभिभावकले भनेको कुरा सुने, हामी सोमबार बिहान बजार जाउँ, तपाईँले भेलाको आयोजना गर्नुहोस्, सोनाम र महेश आआफ्नै स्थानमा बसुन्, रमलाले कामबाट बिदा लिएर बसोस्। यी सबै वाक्यहरू इच्छार्थका वाक्यहरू हुन्। अब यसमा हेरौँ, कर्ता, रूपायक प्रत्यय र क्रिया। जस्तै, म कर्ता भयो, उँ रूपायक प्रत्यय र क्रियाहरू बोलौँ। जस्तै, म बोलौँ, भनौँ म भनौँ, सुनौँ म सुनौँ, हेरौँ म हेरौँ, गरौँ म गरौँ इत्यादि। यसै गरी हामी अथवा हामीहरू यो कर्ता भयो, र औँ प्रत्यय भयो, र सुतौँ क्रिया भयो। जस्तै, हामी सुतौँ अथवा हामीहरू सुतौँ, जाउँ हामी जाउँ, हामीहरू जाउँ, नाचौँ हामी नाचौँ, हामीहरू नाचौँ, खाउँ हामी खाउँ, हामीहरू खाउँ आदि। त कर्ता भयो, यस रूपायक प्रत्यय, भनेस क्रिया भयो, हिँडेस पढेस गाएस आदि। तिमी अथवा तिमीहरूमा ए रूपायक प्रत्यय, अनि बोले क्रिया, सुने क्रिया, गए आए हेरे आदि। तपाईँ अथवा तपाईँहरू यो कर्ता भयो, अनि नु हओस् यो चाहिँ रूपायक प्रत्यय भयो, लेख्नु हओस् गर्नु हओस् यिनीहरू चाहिँ क्रिया भए। ऊ अथवा महेश, ऊ भनेको सर्वनाम र महेश भनेको नाम, यो कर्ता भयो, र ओस् रूपायक प्रत्यय, गरोस् गरोस् भनेको क्रिया भयो। जस्तै, ऊ गरोस् अथवा महेश गरोस्, पढोस् किनोस् लेखोस् आदि। उनी अथवा सीता, उनी भनेको सर्वनाम भयो, सीता भनेको नाम भयो, तर यो चाहिँ कर्तामा पर्यो। अब रूपायक प्रत्ययमा उन लाएर, अनि क्रियामा चाहिँ बसुन्, उनी बसुन् अथवा सीता बसुन्, जाउन् भेटुन् लेखुन् आदि। अब अन्त्यमा उनीहरू, उनीहरू कर्ता, उन रूपायक प्रत्यय भयो। अब क्रियाहरू, बसुन् जाउन् भेटुन् लेखुन् इत्यादि। इच्छार्थका उदाहरण वाक्यहरू जस्तै, म सधैँ रमाइलो वातावरणमा बसौँ,
तिमी आफ्नो लक्ष्यमा सफल भए हामी सम्पूर्णको कल्याण होस्। विद्यार्थीहरूले परीक्षा लेख्न पाउन्। मेरो भाइ एक असल डाक्टर बनोस्। हामी कसैलाई पनि नराम्रो नहोस्। यी वाक्यहरू इच्छार्थका वाक्यहरू हुन्। तिमीहरू विद्यालयको नियममा रहेस्। उनीहरूलाई सधैँ सहयोग गर्न सकौँ। हामी सबैले देश विकास गर्न सकौँ। विद्यार्थीहरू परीक्षामा उत्तीर्ण हुन सकुन्। तिमीहरू असल कर्म गरेर नाम राखेस्। अब अन्त्यमा त अब नराम्रो काममा लाग्दै नलागेस्। यी सबै वाक्यहरू इच्छार्थका वाक्यहरू हुन्। इच्छार्थ। इच्छार्थको परिभाषा यसरी दिएको पाइन्छ। वक्ताले इच्छा गरेको मनसाय प्रकट गर्न प्रयोग गरिने क्रियालाई इच्छार्थ भनिन्छ। वाक्यमा प्रयोग भएको कर्ताको आधारमा प्रयोग हुने भएकोले इच्छार्थक क्रिया कर्ता केन्द्रीय हुन्छ। इच्छार्थका उदाहरण वाक्यहरू जस्तै त सधैँ कक्षामा अनुशासित भएर पढेस्। यो इच्छार्थमा लेखिएको वाक्य हो। यसै गरी तिमीहरू अभिभावकले भनेको कुरा सुने। हामी सोमबार बिहान बजार जाउँ। तपाईँले भेलाको आयोजना गर्नुहोस्। सोनाम र महेश आआफ्नै स्थानमा बसुन्। रमलाले कामबाट बिदा लिएर बसोस्। यी सबै वाक्यहरू इच्छार्थका वाक्यहरू हुन्। अब यसमा हेरौँ। कर्ता, रूपायक प्रत्यय र क्रिया। जस्तै म कर्ता भयो। उँ रूपायक प्रत्यय र क्रियाहरू बोलौँ। जस्तै म बोलौँ, भनौँ म भनौँ, सुनौँ म सुनौँ, हेरौँ म हेरौँ, गरौँ म गरौँ इत्यादि। यसै गरी हामी अथवा हामीहरू यो कर्ता भयो र औँ प्रत्यय भयो र सुतौँ क्रिया भयो। जस्तै हामी सुतौँ अथवा हामीहरू सुतौँ, जाउँ हामी जाउँ, हामीहरू जाउँ, नाचौँ हामी नाचौँ, हामीहरू नाचौँ, खाउँ हामी खाउँ, हामीहरू खाउँ आदि। त कर्ता भयो। यस रूपायक प्रत्यय, भनेस क्रिया भयो, हिँडेस पढेस गाएस आदि। तिमी अथवा तिमीहरूमा ए रूपायक प्रत्यय, अनि बोले क्रिया, सुने क्रिया, गए आए हेरे आदि। तपाईँ अथवा तपाईँहरू यो कर्ता भयो। अनि नु हवस् यो चाहिँ रूपायक प्रत्यय भयो। लेख्नु हवस् गर्नु हवस् यिनीहरू चाहिँ क्रिया भए। ऊ अथवा महेश, ऊ भनेको सर्वनाम र महेश भनेको नाम, यो कर्ता भयो।
र ओस रूपायक प्रत्यय, गरोस, गरोस भनेको क्रिया भयो, जस्तै ऊ गरोस अथवा महेश गरोस, पढोस, किनोस, लेखोस आदि। उनी अथवा सीता, उनी भनेको सर्वनाम भयो, सीता भनेको नाम भयो, तर यो चाहिँ कर्तामा पर्यो। अब रूपायक प्रत्ययमा उन लाएर अनि क्रियामा चाहिँ बसुन, उनी बसुन अथवा सीता बसुन, जाउन, भेटुन, लेखुन आदि। अब अन्त्यमा उनीहरू, उनीहरू कर्ता, उन रूपायक प्रत्यय भयो। अब क्रियाहरू बसुन, जाउन, भेटुन, लेखुन इत्यादि। इच्छार्थका उदाहरण वाक्यहरू जस्तै, म सधैँ रमाइलो वातावरणमा बसौँ, तिमी आफ्नो लक्ष्यमा सफल भए, हामी सम्पूर्णको कल्याण होस्, विद्यार्थीहरूले परीक्षा लेख्न पाउन्, मेरो भाइ एक असल डाक्टर बनोस्, हामी कसैलाई पनि नराम्रो नहोस्। यी वाक्यहरू इच्छार्थका वाक्यहरू हुन्। तिमीहरू विद्यालयको नियममा रहेस्, उनीहरूलाई सधैँ सहयोग गर्न सकौँ, हामी सबैले देश विकास गर्न सकौँ, विद्यार्थीहरू परीक्षामा उत्तीर्ण हुन सकुन्, तिमीहरू असल कर्म गरेर नाम राखेस्। अब अन्त्यमा त अब नराम्रो काममा लाग्दै नलागेस्। यी सबै वाक्यहरू इच्छा अर्थका वाक्यहरू हुन्।